Nomor Udaku yes karikom ba sabapati ji yes karikom ba upasthit yes pardes nomor khaka umirwar Bharat Prasad Prayan ji saman patik umirwar ji parti ko tarfa bata aunu bhayeka samajwadi ka PVM kamle ebam prakarle sampurna neta gan ra yes nirwachan kshetra ka sanyojak Kabir Sharma bhai ebam prakarle upasthit sampurna sampurna neta tatha karyakarta ma sarvapratham jai Nepal lal salam ma namaskar पूर्व वक्ता मित्रहरुले धेरै तपाईहरुसँग विषयवस्तुहरु राखि सक्नु भएको छ मैले त्यसलाई चाहिँ दोहोर्याउन चाहदिन त्यसैले सबैभन्दा पहिले विकास निर्माणको क्षेत्रमा यस प्रदेश खका उम्मेदवार ज्यूले जति यहाँ प्रतिबद्धता जाहेर गर्नुभयो यसैमा समर्थन गर्दै मैले चाहिँ केही नयाँ सपनाहरु हामीले देखेका छौं भन्ने कुरा तर्फ मात्रै जान चाहन्छु र यसमा चाहिँ सम्भाव्यताहरु जसरी मैले देखे वहाँसँग मैले बहस गरे र वहाँ पनि एकदमै प्रभावित हुनुभयो र के इतिहास वहाँलाई पनि थाहा रहेछ र वहाँले के भन्नु भएको छ भने साथीले जे भन्नु भएको छ भोलि सरकारले यसलाई अगाडि बढाउँछ तपाईले घोषणा गर्नुस् भनेर मलाई चाहिँ आश्वस्त तुल्याउनु भएको छ त्यसैले मैले यहाँ वहाँको नाम लिए र यस सखरापुरको यो चाहिँ नगरलाई चाहिँ हामीले खास गरेर पर्यटन क्षेत्रमा केन्द्रित गर्न खोजेका छौं यहाँ चाहिँ यो विश्व सम्पदा सूचीमा राख्नको लिएर यहाँको इतिहासको जे चाहिँ यहाँ पुरानो कुराहरु छन् यी कुराहरु सँगसँगै हामीले चाहिँ प्राकृतिक रूपले पनि यो एकदमै रमणीय ठाउँ छ र भ्यालीको नजिकमा तर यहाँ आउँदाखेरि एकदमै आनन्द हुने ठाउँ जसरी चाहिँ हामीसँग अवस्थित छ यो हाम्रो लागि चाहिँ असाध्य राम्रो ठाउँ हो त्यसैले यसमा चाहिँ हामीले प्राथमिकता दिने र सबैले र मैले खास ध्यान दिनुपर्ने कुरा चाहिँ के नै हो जस्तो मलाई लागेको छ त्यसैले साथीहरूले जे सपना देख्नु भएको छ त्यो सपना मेरो हो र भोलिको दिनमा चाहिँ हामीले यो सपना साकार गर्नको निम्ति अगाडि बढ्नु पर्छ यति कुरा मात्रै म तपाईहरुलाई जानकारी गराउन चाहन्छु र मैले अब विकास निर्माणको यति मात्रै कुरा गरे खास गरेर हाम्रो देशमा सांसद केको लागि हामी चयन गर्छौं त भनेपछि दुई कुराको लागि गर्छौं हामी पहिलो चाहिँ कानून बनाउनको लागि गर्छौं दोस्रो हामीले विकास निर्माणमा पहुँच जनताको पहुँच पुर्याउनको लागि गर्छौं सांसदको भूमिका भन्नुभयो भने यसैले गर्दाखेरि मलाई के लाग्छ भने व्यवस्था त हाम्रो राम्रो छ अब चाहिँ हामीले व्यवस्थालाई अगाडि बढाउने जे कानूनहरू छ यो कानूनहरूमा चाहिँ हामीले पुनर्लेखन गर्नुपर्छ र नयाँ कानूनहरू बनाउनु पर्छ र देशलाई अगाडि बढाउनु पर्छ त्यसैले हाम्रो गठबन्धनको सरकारले कसरी चाहिँ हामीले हाम्रो देशको बजेटलाई खर्च गर्न सक्छौँ र रोजगार सृजना गर्न सक्छौँ भन्ने कुरामा बढी ध्यान दिएको छ पहिलो नम्बरमा बजेट खर्च गर्नु पर्यो जसले चाहिँ रोजगार सृष्टि गर्छ अनि रोजगार सृष्टि गरेपछि रोजगारको क्रममा चाहिँ देशको समृद्धि आउँछ या त्यहाँ विकास हुन्छ र त्यो कुराले नै हाम्रो देश अगाडि बढ्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ र विकासको मोडेलको विषयमा चाहिँ हाम्रो गठबन्धनको भित्र चाहिँ हामीले थुप्रो बहस गरेका छौँ त्यसैले म यहाँहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु स्पष्ट हाम्रो भिजन संविधानको रक्षा नम्बर वन स्थिर सरकार नम्बर दुई र समृद्धिको एजेन्डा नम्बर तिन यो हाम्रो एजेन्डा लैजानै पर्छ कुनै हालतमा लैजानै पर्छ मलाई पनि भनिएको छ म राम्रो व्यक्ति छ मलाई भोट गर्नुहोस् भनेर तपाईँले भोट गर्नु माग्नुभयो भने तपाईँ जित्नुहुन्छ तर गठबन्धनको एजेन्डा लिएर जानुभयो भने तपाईँ हार्नुहुन्छ भन्ने सुझावहरू पनि दिनुहुन्छ साथीले होइन एकजना त जित्नुलाई नि त तर अरूजना के हुन्छ त्यसैले मैले के भन्छु भने हेर्नुहोस् हामीले हाम्रा कुराहरू भन्नै पर्छ जनतालाई र मेन कुरा चाहिँ पोलिटिकल कुरा हो मेन कुरा चाहिँ हाम्रो विचार र भिजनको कुरा हो होइन हामीले भोलि चाहिँ देश कहाँ नै जान्छौँ र हामी कुन सिद्धान्तद्वारा गाइडेड छौँ र कुन सिद्धान्तले चाहिँ हामीलाई पारिसम्म पुर्याउँछ भनिराखेका छौँ भन्ने कुरा नभनिकन अन्धाधुन्ध चाहिँ हामीले चाहिँ यतिकै जनतालाई चाहिँ कुहिरोको काग बनाउन कोसिस गऱ्यौँ भने यो कुराले हामीलाई फाइदा गर्दैन
यसरी हामीले के गर्न पर्छ भने हाम्रा विचारहरू तथा हाम्रा लक्ष्य उद्देश्यहरू र हामीले सोचेका कुराहरूलाई लैजानु पर्छ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र उपस्थित मित्रहरू यहाँ तपाईहरूसँग पटक पटक मैले धेरै कमिटमेन्टहरू गरेको छु मेरा विषयमा परेका भ्रमहरूको बारेमा हाम्रो आफ्नो आफ्नो पार्टी पंक्तिको यो भेलाहरू लगभग अब लास लास थियो र धेरै कुराहरू आफ्नो पार्टी पंक्तिमा चाहिँ यहाँ चाहिँ सबै नेताजीहरूले चाहिँ मेरो विषयमा धेरै कुराहरू बोलिसक्नु भएको छ र यो भ्रम चिरी पनि राख्नु भएको छ र मैले मेरो मुखैबाट तपाईहरूलाई प्रतिबद्धता गर्ने केही कुराहरू छ नम्बर 1 हामी गठबन्धनमा मिलेर चुनाव लड्न गइराखेका छौं र यस बेलामा विभिन्न आशंकाहरू छ अलग-अलग पार्टीमा बसेका मानिसहरूको अलग-अलग विचार हुनु अलग-अलग सिद्धान्त हुनु अलग-अलग संस्कार हुनु या अलग-अलग स्कुलिङ हुनु स्वाभाविक हो र हिजोको दिनमा चाहिँ हामीले विभिन्न कालखण्डको प्रतिस्पर्धामा विभिन्न प्रकारका टक्राउहरूको पनि हाम्रो बीचमा भयो होला यो पनि सत्य हो तर आज हामी देशको जितको लागि या जनताको जितको लागि आज हामी यहाँ आएका छौं त्यसैले ती सबै कुराहरूलाई छोडिदियौ र हामीले जनताको पक्षमा नयाँ यात्राको आरम्भ गरौँ भनेर हामी यहाँ आएका छौँ त्यसैले म यो कुरा तपाईहरूलाई आज पनि प्रतिबद्धता जाहिर गर्न चाहन्छु कि हामीले के विचारमा विश्वास गर्छौँ आस्था गर्छौँ या हाम्रो भावना के हो या हाम्रो विचारहरू के हो भन्ने कुरामा चाहिँ मैले कुनै पनि पार्टीको तपाईहरू हुनुहुन्छ जहाँ चाहिँ हामी गठबन्धनमा छौँ कसैको विचार मर दिने छैन भनेर मैले पटक पटक तपाईहरुको सामुन्नेमा चाहिँ आफ्नो प्रतिबद्धता जाहिर गरेको छु र मेरो विश्वास पनि के हो भने लोकतन्त्र किन लोकतन्त्र भन्यौ त हामीले माओवादी पार्टीले पनि धेरै कुरा छोडेर यो संविधानमा आफूले समर्थन गरेको हो हैन यसमा कांग्रेस पार्टीले पनि धेरै कुरा छोडेको छ यसमा चाहिँ तत्कालीन एमालेले पनि धेरै कुरा छोडेको छ हैन कतिपय पार्टीहरु त उठेर बहिष्कार पनि गर्नुभयो तपाईले सुन्नु भएकै छ तर देशलाई एउटा दस्तावेज त दिनै पर्छ यत्रो जनप्रतिनिधि आइसकेपछि हाम्रो आफ्नै अडान भित्र हामी बस्यौं भनेपछि संविधान कसरी बन्छ त भनेर हामी समझदारीमा आएको र आज हामीले समझदारीमा सबै चाहिँ सबै सबैले मान्ने लोकतन्त्र जे लोकतन्त्र हामीले चाहिँ छनोट गर्यौं यो लोकतन्त्र प्रति मेरो पनि भरोसा छ किनभने यो जनताले चाहिँ सबैले चाहिँ भरोसा गरेको आफ्नो प्रतिनिधिहरूले सहमति गरेको पोइन्ट हो यो पोइन्टलाई हामी चाहिँ दायाबायाँ गर्नु हुँदैन त्यसैले लोकतन्त्रमा जनताले धेरैभन्दा धेरै विकल्प पाउने र त्यस मध्येबाट सबभन्दा राम्रो विकल्प छान्न पाउनु पर्छ यस कुरामा मलाई विश्वास छ तसर्थ हामीभित्रको विविधता त झन् ठुलो सम्पत्ति हो नि त विविधता हो नि त त्यो विविधतालाई चाहिँ हामी एक ठाउँमा लैजान सक्नुपर्छ यो ठाउँमा हामी लैजान्छौँ र मलाई के फिलिङ भएको छ भने अब चाहिँ आइन्दा दिनमा हामीले एक भएर अगाडि बढ्यौँ भने हामी समृद्धिको यात्रा पुरा गर्न सक्छौँ किन सक्छौँ भने कम्युनिस्टले पनि हामी चाहिँ एकपटक चाहिँ तथा वामपन्थीले पनि हामी एकपटक कोसिस गर्यौँ तपाईँहरूले देख्नुभयो त्यो यात्रा सफल हुन सकिन त्यसैले त हामी यहाँ छौँ र यो चाहिँ अब डेमोक्रेसीमा विश्वास गर्ने साथीभाइले पनि विगतमा चाहिँ केही कोसिस त गर्नुभएकै हो विभिन्न वातावरण थियो तर त्यो पनि एक्लै बस्दाखेरि हामीले चाहिँ देश हाक्नको लागि खासै गुणात्मक परिणामहरू हामीले निकाल्न सकेनौँ तर आन्दोलनको क्रममा जब हामीले मिल्यौँ देशले निकास पनि पाएको छ र देशले चाहिँ एउटा बाटो समातेको पनि छ त्यसको विरुद्धमा तपाईँ हामीले आह्वान गऱ्यौँ हाम्रा मात्रै कार्यकर्ता गएर त आन्दोलन हुन्न थियो नि त जनसमुदाय चाहिँ सडकमा चाहिँ आयो तपाईँहरूले देख्नुभयो नि त्यो कुरा त्यसैले म के भन्न चाहन्छु भने अहिले हामीले 5 वर्षको चाहिँ म्यान्डेट लिने अनि सरकार बनाउने बेलामा चाहिँ लाखापाखा लागेर आफ्नो स्वार्थ हेर्न थाल्यौँ भने हाम्रो हविगत पनि यही केपी शर्मा ओलीको जस्तो हुन्छ हेर्नुहोस् हामीले जनतालाई ढाक्नु हुँदैन अहिले त एउटा केपी शर्मा ओलीलाई गाली गरेर बसेको छ जनताले होइन अहिले स्वतन्त्रले गठबन्धनलाई त्यति असर गरेको म देख्दिनँ यसपालि चाहिँ है त्यति देख्दिनँ किन देख्दिनँ भने त्यो स्वतन्त्र एकजना गरे के गर्छ र यो सङ्घमा जनताले कुरा बुझेका छन् विकास अलिकति यो गठबन्धनले साँच्चिकै भनेका कुराहरू पुरा गर्यो भने त यही अगाडि जाला कि भन्ने बिस्तारै जनतामा यो वातावरण बन्दै आएको छ कि
यो बिसारे वातावरण भन्दै आको छ केपीलाई गाली गर्छन् जनताले इन्डे चाहिँ 5 वर्षको त्यत्रो पाको थियो खुरु खुरु 5 वर्ष जनताको सेवा गर्नु नि भनिराख्या छन् भोलि हामीले जितेर गइसकेपछि बिचैमा हामी भाजकुज भएर दायाँ बायाँ लाग्यौ भने सबै राजनीतिक दलप्रति चाहिँ जनताको अनास्था हुनेछ र तपाईले चाहिँ समान नसक्ने यो देशमा अराजकता फैलिन्छ त्यो जिम्मा कसले लिन्छ पहिलो मेरो कुरा र यो चाहिँ जे प्रकारको चाहिँ यो आज चाहिँ विभिन्न प्रकारको भ्रमहरू हालिराख्नु भएको छ के केपी ओली ज्यूकै भ्रम हो यो उहाँले चाहिँ पहिले त के सम्म भन्नुभएको थियो भने यो चुनावमा यो टिकट बाँड्ने बेलामै यिनीहरुको फाटो पर्छ यिनी हाउ यिनीहरुको बिगडन चाहिँ अथवा यो चाहिँ भटकिने गठबन्धन भटकिने ग्यारेन्टी छ भनेर उहाँले त ग्यारेन्टी लिनुभएको थियो नि त हैन यो भटकेन अब यहाँ गइसकेपछि उहाँले के नारा लाउँदै हिँड्नु भएको छ भने यिनीहरू आफ्नो पार्टी जसरी भए पनि जिताउनु छ मेरो विरुद्धमा यिनी मिलेका हुन् भोलि यिनीहरू टुक्रिन्छन् यस्तै सजिलो कुरा भनेर हिँड्नु भएको छ हेर्नुहोस् जनतालाई हामीले खेला चिन्न सोचौँ जनसमुदाय महान हुन् र आज लोकतन्त्रमा यदि हामी भन्दा कोही चाहिँ ठुलो छ केही ठुलो छ संविधान भन्दा कोही माथि छ भने जनता छ हामी यो कुरालाई चाहिँ सिरोपर गर्छौँ र यो कुरा हामीले चाहिँ सामान्य ठानेर अहिले जनताले हामीलाई अभिमत दिनुहुन्छ स्थानीय लेभलमा त दिइसक्नुभयो नि त अभिमत दिइसक्नुभयो हामी लिइसक्यौँ र अहिले पनि हाम्रो माहौल राम्रो छ हिजो अस्तिसम्मको चाहिँ कुरा चाहिँ बुझ्दाखेरि राष्ट्रिय लेभलमै एउटा माहौल बिस्तारै हाम्रो पक्षमा आएको छ बिस्तारै रिसाएका छन् हाम्रो कार्यकर्ता आदि इत्यादि अब नहाल्ने भोट नहाल्ने भन्ने त होइन तर कहिले पनि यो चिन्हमा भोट हालिएको छैन कसरी हाल्ने होला भन्ने क्वेसन त हो एजेन्डा मन पर्दैन हामीलाई यो गठबन्धन मन पर्दैन भने त होइन नि यो चिन्हमा कसरी भोट गर्ने भोलि के होला कसको सुनिश्चित होला यस्तो यस्तो चाहिँ भ्रमहरू भएको हुनाले उहाँहरूले चाहिँ अलिकति केही चाहिँ आफ्ना अभिमतहरू जाहेर गर्नुभएको छ तर बिस्तारै यो वातावरण बन्दै जाँदा हाम्रो दुई तिहाई आउने कुरा चाहिँ देखिसकेको छ क्या साथीहरू हामी उहाँ केपी ओलीले भोट कसरी माग्ने भन्ने सङ्कट परेको छ उहाँले अस्ति अलिअलि भ्रष्टाचारी भनेर भाषण गर्नु थाल्नु भएको छ 70 करोड ओम नि भनेर उहाँको त बोली नै बन्द भइसकेको छ अब उहाँले चाहिँ अब कति पनि उखान टुक्का भनेर चाहिँ जनतालाई भनौँ दिनु होला त त्यो पनि पुरानो के फेरि अहिलेको उखान टुक्का सिर्जना गर्नु पऱ्यो नि पुरानो पुरानो बाबुबाजेले भनेको उखान टुक्का भनेर देश चल्छ अब सधैँभरि यो कुरामा चाहिँ अगाडि बढ्छ मैले उहाँलाई अपमान गरेको होइन पर्सनल तर हामीलाई ठुलो ढोका दिनुभएको हो नेपाली जनता र देशलाई उहाँले ठुलो ढोका दिनुभएको हो त्यो कुराको चाहिँ हामी माफी दिन सक्दैनौँ जनताले पनि माफी दिँदैन उहाँहरूलाई भोट माग्न मुस्किल भएको छ किन भोट दिने तपाईँहरूलाई दुई पटक संसद विघटन गरे हुनाले तपाईँहरूलाई किन भोट दिने तपाईँहरू चाहिँ आफ्नै पार्टी फोर्या हुनाले हुडा खाराको दुई तिहाई नजिकको आफ्नो पार्टीको सरकारलाई तपाईँले दोस्रो पारेको हुनाले भोट दिने तपाईँलाई त 5 वर्षको लागि हामीले भोट गरेका थियौँ अनि तपाईँलाई 3 वर्षमा मर्न मन किन लागेर यस्तो भनिरहेछन् जनताले सुन्नुहोस् उहाँले कसरी भोट पाउनु होला भन्ने मलाई डर लागेको छ मलाई डर लागेको छ कि छैन डराउनु भएको छ जस्तो त देखिन्छ होइन तपाईँ हामी त खुलम खुला हाम्रो एजेन्डाहरू राख्नुहोस् अब हाम्रो यात्रा अरू केही पनि छैन गल्ती भयो दलहरूबाट गल्ती भयो हामीले अहिलेसम्म जनताको जनजीवनमा केही न केही कार्य गरिसक्नुपर्ने हो संविधान बनाइसकेपछि त हाम्रो बाटो त सरासर थियो नि यो या त्यो रूपमा चाहिँ दलहरूले चाहिँ जसरी हामीले अगाडि बढ्न सकेनौँ त्यो केही गल्तीहरू भएका छन् माफ गर्नुहोस् अब यो गल्ती दोहोरिँदैन सिधै कुरा तपाईँले भने हामी अब जनताको समृद्धिभन्दा हाम्रो चाहिँ विकल्प छैन हामी यो समृद्धिको यात्रामा गठबन्धन लागेका छौँ विश्वास गर्नुहोस् यो दुईवटा भावना हामीले जोडेका छौँ मेनली दुईवटा भावना हामीले जोडेका छौँ र यो जोडेको भावनालाई हामी फुट्न दिन्नौँ हामी सँगसँगै अगाडि बढेर मिलेर चाहिँ राष्ट्रको सेवा गर्न चाहन्छौँ भनेर हामीले भोट माग्दा हामीसँग तर्क छ हामी लडेका पनि छौँ र यो गठबन्धन जनताले बनाएको हो सडकबाट बनेको न यो गठबन्धन तपाईँ हाम्रो कसैको रहरले हो रे हो र भन्छन् रे यहाँ चाहिँ यिनीहरू चाहिँ अब शेरबहादुर देउवा ज्यूलाई चाहिँ फेरि प्रधानमन्त्री चाहिएको छ कतिपटकले ज्योतिषीले कतिपटक भन्नुभएको छ कि त्यो कुरा एकदम हाइलाइट गरिराख्नु भएको छ उहाँले अनि अध्यक्ष प्रचण्डलाई पनि यता चाहिँ केपीले प्रधानमन्त्री दिनुभयो भएन त्यो झोकले गर्दाखेरि उहाँको यो जम्मै खेलोमेलो चाहिँ आफू खानलाई हो पत्र प्रतिष्ठा कुर्सी हो भनेर उहाँले नङ्ग्याउँदै हिँड्नु भएको छ म सत्य कुरा भन्छु हेर्नुहोस् तपाईँहरूलाई तपाईँहरूले जनतालाई भन्नुपर्छ
अध्यक्ष प्रचण्डले के भन्नु भएको भनेपछि मलाई चाहिँ कार्यकारी अध्यक्ष दिनुहोस् किनभने उही व्यक्तिले सरकार पनि अनि पार्टी पनि चलाउनु मुश्किल हुँदो रहेछ तपाईले चाहिँ कार्यकारी अध्यक्ष मलाई दिनुहोस् तपाई एक नम्बर अध्यक्ष हुँदै हुनुहुन्छ दुई नम्बरै अध्यक्ष हुँ म अब मलाई कार्यकारी दिनुहोस् तपाई पाँचै वर्षको लागि सरकार चलाउनुस् भनेको मिडियाहरुमा आको हैन यो सत्य थियो उहाँले भन्नुभएको तर उहाँले प्रधानमन्त्री पनि आफै चलाउने अब त्यो पार्टी पनि आफै चलाउने उहाँ त तानासाही अब चाहिँ कुनै केही छुन नदिने रे अब कसैले पनि भैसी चराएर आको हैन नि मित्रहरु रान्ती गर्ने मान्छेलाई त रान्ती गर्न गर्न पर्छ त ठाउँ दिनु पर्दैन अनि के गर्नु त अब प्रचण्डले हैन माधव नेपाल ज्यूले के गर्ने त झलनाथ खनाल ज्यूले के गर्ने त अब उहाँहरु चाहिँ भैसी चराउन जाने त्यहाँ भित्र चाहिँ पार्टी धेरै राम्रो बन्थ्यो न उहाँले राम्रो गर्न सक्नुभयो न गर्न दिनुभयो उहाँले पुरै त्यहाँ चाहिँ भाटबैन जहाँ पनि तान चाहिँ उहाँकै मान्छेहरु आउनु पर्ने उहाँको मात्रै नियुक्ति हुनु पर्ने नियुक्ति हेर्नुस् न कस्तो कस्तो मान्छेलाई गर्नुभयो सरकारमा देखेकै छौँ नि हामीले कोही बोल्न नहुने आफ्नै कामरेडको विरुद्धमा चाहिँ सिआइडी राखिदिने देश विकासमा उहाँको ध्यान थिएन कि को मान्छेलाई कुन सिआइडी नियुक्ति गर्ने भन्नेमा उहाँको ध्यान थियो हाम्रो अध्यक्ष प्रचण्डको गेटमा त उहाँलाई चाहिँ एउटा मान्छे छिर्यो भने उहाँलाई ट्विकको रिपोर्ट जान्थ्यो अरे त्यसपछि त्यो मान्छेलाई थर्कमा ए तिमी चाहिँ कुमलतार गएको अब बालवतार फर्किनु पर्दैन भन्नुहुन्थ्यो अरे उहाँले त्यसपछि कोही सचिव भेट्न नजाने हेर्नुहोस् अहिले मान्छेहरू के भन्छन् भने के गरेर प्रचण्डले उहाँ चाहिँ शेरबहादुर देवाललाई चाहिँ प्रधानमन्त्री मना बनाएर उहाँ त्यही सिट होलाई के अरे उता बालवतार राखेको छ आफू त कुमलतारै छ नि भन्नुहुन्छ अरे क्या उहाँले कुमलतार हुनुहुन्छ तर उहाँ चाहिँ पावरफुल पार्टीको नेता आज उहाँको आँगनमा तपाईँले हेर्नुभयो भने मान्छे भेटेको लाइन हुन्छ के सचिव जानुहुन्छ यो चाहिँ उच्च पदस्थ कर्मचारीहरू जानुहुन्छ होइन प्रशासकहरू जानुहुन्छ विभिन्न प्रकारका व्यक्तित्वहरू गइराख्नु भएको छ शेरबहादुर देवालले सिआइडी त राख्नु भएको छैन अनि शेरबहादुर देवालको सरकार पनि त फेल छैन नि सिआइडी त राख्नु पर्दैन रहेछ त होइन त यस्तो गर्नुभयो उहाँले अब म नेपाली काङ्ग्रेसको कुरा गर्छु हेर्नुहोस् नेपाली काङ्ग्रेसले हामीलाई सानो सिट आयो हामी प्रतिपक्ष नै हो भनेर उहाँहरू चाहिँ प्रतिपक्षको भूमिकामै हुनुहुन्थ्यो आरामले बस्नु भएको अर्को पालि हामी चुनाव गर्छौँ पाँच वर्षपछि जनताले हामीलाई यतिमै बस भनेपछि यतिमै बस्छौँ भनेर उहाँले कुनै चाहिँ जालसाक्षी षड्यन्त्र आफू प्रधानमन्त्री हुनुको लागि हाम्रो पार्टीभित्र खेल्ने पार्टी फोडिदिने के गर्नुभयो र नेपाली काङ्ग्रेसको साथीहरू यहाँ हुनुहुन्छ नि त तपाईँहरू त भन्नु पऱ्यो नि के गर्नुभयो शेरबहादुर देवालले केही पनि गर्नु भएन औ बुढा खाडाको सरकार तिन वर्षमै आफ्नो मृत्यु घोषणा गरेपछि गर्ने के त शेरबहादुर देवालले पनि सिस्टमको रक्षाको लागि लड्न परेन दुःख गरेर लेखेको संविधान हो नि दुःख गरेर ल्याएको यो चाहिँ लोकतान्त्रिक व्यवस्था चाहिँ मरोस् भन्न सकिन्न नि उहाँ बाध्य भएर चाहिँ आन्दोलनमा जानुपर्ने हो हामी सँगसँगै चाहिँ आन्दोलनमा गइयो त्यसपछि हामीले रिक्वेस्ट गऱ्यौँ हेर्नुहोस् अब देश बर्बाद हुन्छ तपाईँ आउनुहोस् नेतृत्व गर्नुहोस् र यो देशलाई हाकौँ अब चाहिँ हाम्रो आफ्नै सिस्टममा लैजाउँ त्यसलाई चाहिँ सिस्टमको विरुद्धमा चाहिँ दया दया हुन नदिउँ भनेर धेरै उहाँलाई अनुरोध गरेपछि उहाँले यो प्रधानमन्त्री स्वीकार गर्नुभएको हो त्यो कुरा थाहा छ नि हामीलाई अनि पदकै लागि प्रतिष्ठाकै लागि मरिहत्य गर्ने हौ त हामी होइनौँ हामीले चाहिँ देशको लागि केही गर्नु छ गर्नको लागि यहाँ आएका छौँ हामी समझदारी हुन्छ मजाले उहाँले के सोध्नु भएको छ भने यिनीहरूले झगडा गरौँ र मलाई फाइदा हुन्छ कि भनेर हेरेर बस्नु भएको छ कि अस्ति अस्ति त अलिअलि हाम्रो पार्टीको चाहिँ आन्तरिक बसाइहरू भएको थिएन हामी यसरी जोडिएर हिँडेको थिएन कहाँ दिन्छ यो माओवादीलाई चाहिँ काङ्ग्रेसले भोट अनि त्यसपछि कहाँ दिन्छ यो माओवादीले चाहिँ काङ्ग्रेसलाई भोट देख्नु होला फाइदा हुन्छ साथीहरू भनेर उहाँले आफ्नो साथीहरूलाई कोच गर्दै हुनुहुन्छ क्या आफ्नो कमरेडहरूलाई तर जनताले हेर्दाखेरि त हामी त्यो पार्टीका मेम्बर हौ नि त गल्ती भएको छ गल्ती छ भन्नुपर्छ जनतालाई तर अब गल्ती हुँदैन गल्ती गर्दैनौँ हामी र जनताको समृद्धिको लागि हामी लड्छौँ भन्ने एजेन्डा चाहिँ तपाईँहरूले लानुपर्छ त्यो पनि निर्धक्कका छ हाम्रै प्रधानमन्त्री हुन्छ हाम्रै मन्त्रीहरू हुनुहुन्छ र हामीले चाहिँ प्रदेश सरकार पनि बनाउँछौँ त्यहाँ पनि मुख्यमन्त्री हाम्रै हुन्छ त्यहाँ के हुनुपर्ने मन्त्री हो त्यो जम्मै हाम्रो हुन्छ भनेर तपाईँहरूले ठोक्कका साथ जे जे विकास निर्माणको जिम्मा लिनुपर्ने हो लिउँ यहाँ त मैले के देखेको छु भने कुन शीर्षक बजेट दबाएको तपाईँले ठुलो ठुलो यहाँ यहाँ कमरेडले चाहिँ यहाँ घोषणा गर्नुभयो नि बाटोघाटोको नाम जम्मैमा रेड बुकमा चाहिँ उहाँ नाम छ
उहाँहरुको मतलाई हामीले सम्मान गर्नुपर्छ र उहाँहरुलाई हामीले बुझाउनुपर्छ यो हाम्रो कर्तव्य हो र आज जसरी चाहिँ यहाँ हामी बसिराखेका छौ हामीले हाम्रा एजेन्डाहरुमा हामी क्लियर हुनुपर्छ र हामीले तलसम्म हाम्रा कार्यकर्ता जनसमुदायलाई चाहिँ स्पष्ट बनाएर जानुपर्छ साथीहरु हामीले चाहिँ जसरी आज लक्ष्य लिएका छौ जनताले हामीलाई नकार गर्छ जस्तो मलाई लाग्दैन त्यो समग्र देशकै लागि अहिले चाहिँ हामीले जित्नुपर्छ स्थिर सरकारको लागि हामीले जित्नुपर्छ हामीले चाहिँ जनताको विकासको लागि जित्नु पर्छ यस कुरामा सबै साथीहरु तपाईहरु चाहिँ पुरैका पुरै समय चाहिँ अहिलेको गठबन्धनलाई दिनु हुनेछ र दिदी पनि राख्नु भएको छ यही आशा यही भरोसा तथा विश्वासका साथ आफ्नो मन्तव्य पुन्याउन चाहन्छु धन्यवाद जय हो।